क्या हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो? नाम भन नाम। तिम्रो नाम के हो? यहाँ उहाँको तपाईँको नाम के हो? ल तिम्रो नाम के हो? तिम्रो नाम के हो? मेरो नाम इरसान हो। तिम्रो नाम के हो? उहाँको नाम आफिया सिद्दिकी हो। हामी हेर्नुहोस् आफिया सबै बच्चाहरूलाई, त्यो बच्चा होइन त्यो ए उहाँ मरियम हो मरियम, त्यो बच्चा होइन बुढो मान्छे हो, पाँच छमा पढ्छ। ल बच्चाहरूलाई यहाँ रिक्सामा बसालेर हामी लगिरहेछौँ। हजरत के भन्नुहुन्छ? हजरत के भन्न चाहनुहुन्छ? तपाईँहरू यहाँ बाटो हेर्नुहोस्, पहिला पानी परेको थिएन, आज पनि पानी राम्रोसँग परिरहेको छ। हेर्न सक्नुहुन्छ क्या रमाइलो वातावरण रहेको छ, रमणीय वातावरण छ। यो बर्सातको मौसममा स्कुल छोड्न बच्चाहरूलाई धेरै गाह्रो हुन्छ, रिक्सामा लग्नु परिरहेछ। बस गराएको भए बसमा जान्थे, टेन्सन हुन्थेन, तर म रेगुलर आफै छोड्न गइरहेको हुन्छु। मामा आफियाले मामा भन्दैछन् र यहाँबाट हामी स्कुलतिर लाग्छौँ। स्कुल अलिकति पहिला अर्कै ठाउँमा थियो, अहिले यता सरेको छ, एक दुई महिना भयो, त्यही भएर त्यति राम्रोसँग मेन्टेन भएको छैन रोड, अनि रोड अलिकति खराबै छ। तपाईँ हेर्न स्कुलको नाम हो साइनिङ फ्युचर एकाडेमी। बाटो हेर्नुहोस् यस्तो रहेको छ, अलि अब बिस्तारै बनाउँछन् होला, यहाँ भर्खर भर्खर सरेको कारणले। लप्पे आती सुनाओला अरु, जोड़ जोड़ ले, जोड़ जोड़ पढ़ना, जो पढ़ सकते इनाम। अनस ल मरियम सुनाओ, जोड़ जोड़ ले समझ ना, पढ़ा मिले रहा। ल स्कुल फाइनल्ली स्कुल हेर्न सक्नुहुन्छ, साइनिङ फ्युचर एकाडेमी। बोर्ड तल छ, अहिले भर्खर त मैले भने नि मेन्टेन बन्दैछ, भर्खर सरेको छ, यहीँ पढ्दैछन् बच्चाहरू। जे होस् अलि बिस्तारै बन्छ अब यो रोड। हेर्नुहोस् रोडको अवस्था यो रहेको छ, यस्तो छ। फाइनल्ली रोड पुगिसक्यो, अब हामी बच्चाहरूलाई फाइनल्ली छोडेर घर फर्किँदैछौँ। हजुर ड्राइभ गर्दै हुनुहुन्छ, कोही कोही बच्चाहरू भर्खर रिक्साबाट आउँदैछन्। हजुर के बोल केही भन्न चाहनुहुन्छ तपाईँ? यो ड्राइभिङ कहिले सिक्नु भएको? यो रिक्सा चलाउने थाहा छैन, बोल्नु छैन नि? उहाँलाई लाज लाग्यो, लाज लागेर उहाँ बोल्न सक्नु भएन, मलाई त्यो महसुस भएको छ। उहाँको नाम आफिया सिद्दिकी हो, उहाँ हजरतको छोरी, हजरतको छोरी, त्यो पनि घुम्न। हजरत तपाईँलाई स्कुलको बारेमा भनिदिउँ, अघि नाम भनिसकेँ, स्कुलको नाम साइनिङ फ्युचर एकाडेमी हो। यसमा चाहिँ तपाईँको नर्सरीभन्दा माथि एउटा सब्जेक्ट अरबिक, एउटा सब्जेक्ट उर्दू पनि पढाइने गरिन्छ। हामी फाइनल्ली बच्चाहरूलाई छोडेर घर फर्किरहेका छौँ। हाम्रो घर चाहिँ नेपालगञ्ज वडा नम्बर 21 पर्छ, त्यहाँबाट यहाँ वडा नम्बर 13 स्कुल छ, वडा नम्बर 13 छोड्न आउँछ रामनगर बाटो भएर। डेली बाइक अघि सबैलाई भनिहाल्यो, डेली बाइकमा छोड्न आउँथेँ, आजमा यसो हजरतको रिक्सा पाएर फ्री सर्भिस पाएर यसमा रिक्सामा ल्याएको।
र म तपाईहरुसँग एउटा कुरा शेयर गर्न चाहन्छु कि तपाई बरु एक छाक नखानुस् बरु एक दिन भोकै सुन्नुस् तर बच्चाहरुले पढाउनुस् किनभने एजुकेशन धेरै इम्पोर्टेन्ट रहेको छ एजुकेशनले गर्दा धेरै राम्रो हुन्छ फ्युचर पनि राम्रो हुन्छ त्यही भएर बच्चाहरुलाई एजुकेशन अनिवार्य दिनुस् पढाउनुस् धेरै मान्छेहरुको कन्सेप्ट के हुन्छ बच्चाहरुलाई पढाएर के काम जागिर छोडिन पाउनु छ जागिर पाइदिन भनेर धेरै मान्छेहरू सोच्ने गर्छन् उहाँहरूलाई मेरो जवाब के छ एजुकेसन भनेको जागिरको लागि मात्रै होइन कि एजुकेसन भनेको तपाईँहरूले फ्युचरमा के गर्नुपर्ने हो फ्युचरमा कुन बाटो सही छ कुन बाटो गलत छ को मान्छे मान्छेसँग कसरी बोल्नुपर्ने हो को मान्छेसँग कसरी उठ्नुपर्ने हो बस्नुपर्ने हो कसरी व्यवहार गर्नुपर्ने हो आफ्नो आमा बुवा फ्यामिली परिवार साथीभाइ सर्कल छिमेकीहरूमा कस्तो व्यवहार गर्नुपर्ने हो त्यो सबै सिकाइन्छ कि ए शिक्षाले शिक्षाले सिकाउँछ एजुकेसनले सिकाउँछ यो ओडसँग यो संसारसँग हातोमाले गरेर यो संसार सँगसँगै अगाडि कसरी बढ्न सकिन्छ त्यो शिक्षाले सिकाउँछ शिक्षाले सब एउटा डिसिप्लिन सिकाउँछ एउटा डिसिप्लिनमा बस्न सिकाउँछ आफ्नो जीवन यापन कसरी गर्ने भनेर सिकाउँछ शिक्षाले शिक्षा लिनुहोस् त्यसपछि आफ्नो काम गर्नुहोस् मन लाग्छ जागिर गर्नुहोस् मन लाग्छ बिजनेस गर्नुहोस् होइन तर एजुकेसन चाहिँ लिनुहोस् एजुकेसन इज भेरी इम्पोर्टेन्ट त्यही भएर एजुकेसन लिनुहोस् प्यारेन्ट्सलाई भन्न चाहन्छु आफ्नो बच्चाहरूलाई जसरी जे गरेर पनि हुन्छ पढाइ चाहिँ पढाउनुहोस् त्यही भन्दै म यो ब्लग आजलाई यति यही अन्त गर्न चाहन्छु हस् धन्यवाद